हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिए सेकेन्ड इयरको हामी मार्केटिङ पढ्न जाँदैछौँ र हाम्रो यो मार्केटिङमा हाम्रो के भनेछ भन्दाखेरि च्याप्टर 2 मा अन्डरस्ट्यान्डिङ द मार्केटिङ इन्भाइरोमेन्ट है। मार्केटिङको इन्भाइरोमेन्ट चाहिँ हामीले कसरी अन्डरस्ट्यान्ड गर्ने भन्ने कुरा चाहिँ यसले गर्दैछ, जसमा चाहिँ अब हामीले दुईवटा मार्केटिङ चाहिँ इन्भाइरोमेन्ट हामीले पढ्नुपर्ने हुन्छ। यसमा एउटा भनेको हाम्रो म्याक्रो इन्भाइरोमेन्ट र अर्को भनेको माइक्रो इन्भाइरोमेन्ट। भनेपछि हामीले यसरी यसमा मार्केटिङ इन्भाइरोमेन्ट अन्तर्गत हामी हेर्न सक्छौँ, जसमा के रहेछ भन्दा दुईवटा रहेछ। हेरौँ है त, मार्केटिङ इन्भाइरोमेन्ट अन्तर्गत हाम्रो दुईवटा कभर हुने भयो है त। के कभर हुन्छ भन्दा एउटा भनेको हाम्रो माइक्रो इन्भाइरोमेन्ट, जसलाई हामी सूक्ष्म भन्छौँ है त नेपालीमा। माइक्रो इन्भाइरोमेन्ट र अर्को रहेको छ हाम्रो म्याक्रो है त। के छ त हाम्रो यसमा म्याक्रो इन्भाइरोमेन्ट। म्याक्रो इन्भाइरोमेन्ट यसरी चाहिँ हाम्रो दुईवटा टाइपको चाहिँ इन्भाइरोमेन्ट रहेको छ, एउटा बृहत र एउटा सूक्ष्म भन्ने कुरा भयो है त। र यसरी माइक्रो इन्भाइरोमेन्टलाई हामीले के पनि भन्न सक्छौँ, इन्टर्नल इन्भाइरोमेन्ट पनि भन्न सक्छौँ। के भन्छौँ? इन्टर्नल इन्भाइरोमेन्ट। यसै गरी हामीले म्याक्रो इन्भाइरोमेन्टलाई के पनि भन्न सक्छौँ, एक्सटर्नल है त, एक्सटर्नल इन्भाइरोमेन्ट। एक्सटर्नल इन्भाइरोमेन्ट है त। एक्सटर्नल इन्भाइरोमेन्ट भनेपछि अब इन्टर्नल इन्भाइरोमेन्ट भने चाहिँ कस्तो भन्दा चाहिँ कुनै पनि अब व्यवसायको चाहिँ भित्री रूपमा रहेको वातावरणलाई बुझिन्छ। जस्तै अब हाम्रो सप्लाइजहरू भयो है, र के हुन्छ भने कस्टमरहरू भयो अथवा क्रेडिटरहरू भयो, इन्टरमिडियरिजहरू भयो र हाम्रो कम्पिटिटर्सहरू पनि भयो है। यो भनेको चाहिँ जस्तै हाम्रो के पर्छ त, हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट अथवा इन्टर्नल फ्याक्टर अन्तर्गत हाम्रो यसमा पर्ने भनेको के हो भन्दा एउटा भनेको हाम्रो सप्लाइज अथवा हाम्रो के पनि भनिन्छ, यसलाई क्रेडिटर्स पनि भन्न सकिन्छ है त, सप्लाइज। र यसपछि अर्को हाम्रो हुने भनेको के हो त, सप्लाइज भनेको भन्दा यसमा कस्टमर। र यसरी हाम्रो कस्टमर मात्र नभएर अरू पनि के हुन सकिन्छ त, कस्टमर पछि अर्को हाम्रो हुन सकिन्छ इन्टरमिडियरिजहरू है। र यसपछि अर्को हाम्रो के हुन सकिन्छ त, कम्पिटिटर्सहरू भयो। एसेक्ट्रा भनौँ है त। यसरी जसले चाहिँ के गर्छ भन्दा चाहिँ व्यवसायलाई चाहिँ भित्री रूपमा चाहिँ प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा चाहिँ यसले चाहिँ प्रभाव गर्ने गर्दछ यो माइक्रो इन्भाइरोमेन्टले। यो माइक्रो इन्भाइरोमेन्ट भनेको यस्तो इन्भाइरोमेन्ट हो जसले चाहिँ व्यवसायलाई प्रत्यक्ष रूपमा चाहिँ के गर्ने गर्दछ, असर गर्ने गर्दछ। भने चाहिँ यसले हामीले के भन्यो, यसले चाहिँ डिरेक्टली अफेक्ट गर्छ कसलाई भन्दा, टु द बिजनेसलाई, व्यवसायलाई भनौँ न यसरी। यो भयो। र अब हाम्रो ठ्याक्कै यसको अपोजिटमा एक्सटर्नल इन्भाइरोमेन्ट जुन हाम्रो बाहिरी वातावरण अन्तर्गत हाम्रो के पर्छ भन्दाखेरि यसमा पर्ने भनेको जस्तै हाम्रो पर्ने भनेको यसमा डेमोग्राफिक, इकोनोमिक, पोलिटिकल, लिगल र सोसियो कल्चरल र नेचुरल टेक्नोलोजिकल फोर्सेसहरू चाहिँ पर्ने गर्दछ। के पर्ने गर्दछ भन्दा यसमा डेमोग्राफिक यति मात्र नभएर इकोनोमिक र साथै हाम्रो पोलिटिकल कुराहरू भयो नि त यसमा। पोलिटिकल र यसपछि अर्को हाम्रो के हुन सकिन्छ त, लिगल र अर्को हाम्रो हुने भनेको सोसियो कल्चरल र अर्को भनेको हाम्रो नेचुरल एन्ड टेक्नोलोजिकल फोर्सेसहरू पनि पर्ने गर्दछ बाह्य वातावरण अर्थात् हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट अन्तर्गत। टेक्नोलोजिकल फोर्सेस
विच आर, जुन चाहिँ के छ त, विच आर अनकन्ट्रोलेबल, जसलाई चाहिँ हामीले कन्ट्रोलेबल गर्न नै सक्दैनौँ। भनेपछि अब यो इन्टर्नल इन्भाइरोमेन्ट अर्थात् यसलाई चाहिँ के गर्न सक्छौँ त, विच क्यान बी कन्ट्रोलेबल पनि भन्न सक्छौँ। यसलाई चाहिँ के भयो त, कन्ट्रोलेबल पनि भयो। र यसरी अब हाम्रो के हुन्छ भन्दाखेरि जुन यसले चाहिँ बिजनेसलाई के गर्छ त भन्दा इन्डिरेक्टली अफेक्ट टु द, कसलाई भन्दा टु द बिजनेसलाई भन्ने कुरा चाहिँ भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यति चार्टबाट हामीले यो मार्केटिङ इन्भाइरोमेन्टको बारेमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ। भनेपछि अब हाम्रो के रहेछ त, मार्केटिङ इन्भाइरोमेन्ट भने चाहिँ अब हाम्रो माइन्डमा ठ्याक्कै के आउनु पऱ्यो भने दुईवटा कुरा आउनु पऱ्यो। एउटा भनेको माइक्रो इन्भाइरोमेन्ट र अर्को भनेको म्याक्रो इन्भाइरोमेन्ट है। यो भनेको के हो त, इन्टर्नल इन्भाइरोमेन्ट, र यो के हुन्छ त, कन्ट्रोलेबल हुन्छ, जसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ भनौँ न। र जस अन्तर्गतमा हाम्रो पर्ने भनेको के हो त भन्दा सप्लाइजहरू भयो, कस्टमर्सहरू भयो, इन्टरमिडिएरिजहरू भयो र कम्पिटिटर्स एक्सेट्राहरू भयो। र जसले चाहिँ अब के गर्छ त, बिजनेसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव गर्ने गर्दछ भन्ने कुरा भयो। र हाम्रो यसरी म्याक्रो इन्भाइरोमेन्टमा के छ भन्दा यो भने चाहिँ के हो भन्दा एउटा यो एक्सटर्नल इन्भाइरोमेन्ट हो, जस अन्तर्गत चाहिँ यसको फोर्सेसहरू अथवा यो हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट अन्तर्गत पर्ने भनेको के हो भन्दा डेमोग्राफिक, इकोनोमिक, पोलिटिकल, लिगल, सोसियो कल्चरल, नेचुरल एन्ड द टेक्नोलोजिकल फोर्सेस, जसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा विच आर कन्ट्रोलेबल, जसलाई चाहिँ अनकन्ट्रोलेबल है, कन्ट्रोलेबल होइन, जसलाई चाहिँ हामीले कन्ट्रोलै गर्न सक्दैनौँ कि हाम्रो हातमा नै हुँदैन कि, हाम्रो भन्ने मतलब बिजनेस कन्सर्नको चाहिँ हातमा नै हुँदैन भन्ने कुरा चाहिँ रह्यो यसमा। र अब जसले चाहिँ के गर्छ भन्दा जसमा चाहिँ अब इन्डिरेक्टली अफेक्ट द बिजनेस है, यसलाई चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ व्यवसायलाई चाहिँ यसले चाहिँ के गरिरहेको हुन्छ त भन्दा प्रभाव पारिरहेको हुन्छ भन्ने कुरा रहेको छ। यो भयो हाम्रो मार्केटिङ इन्भाइरोमेन्टको कुरा। अब हामीले मेन मार्केटिङ इन्भाइरोमेन्ट भनेर त हामीले हेऱ्यौँ। अब यसको मेन गरी मार्केटिङ इन्भाइरोमेन्टको बारेमा पनि हामीले कहिलेकाहीँ एक्जाममा चाहिँ सोधिरहेको हुन्छ। र अर्को हाम्रो यसमा सोध्ने भनेको कहिलेकाहीँ अब यो माइक्रो इन्भाइरोमेन्ट र म्याक्रो इन्भाइरोमेन्ट बिच डिफ्रेन्सेस 2 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसन है यो। र यसमा चाहिँ अरू के भनेको भन्दा जस्तै फिचर्स अफ द मार्केटिङ इन्भाइरोमेन्टको कुरा आउँछ है त। अब हामी हेरौँ यहाँ फिचर्स अफ मार्केटिङ इन्भाइरोमेन्ट अन्तर्गत, जसमा हाम्रो पढ्न सक्ने भनेको एउटा भनेको डाइनामिक र अर्को हुने भनेको के हो त एकदमै कम्प्लेक्स। र अर्को भनेको हाम्रो लङ टर्म इम्प्याक्ट। र हाम्रो आइभीमा के छ भन्दा मल्टी फेसेज है। र अर्को भी भन्नमा छ हाम्रो यसमा चेन्ज भइरहन्छ नि त, मार्केट त अनसर्टेन हुन्छ, जसलाई चाहिँ हामीले प्रेडिक्ट नै गर्नै सक्दैनौँ। प्रेडिक्सन हामीले गर्नै नसकेपछि जुन चाहिँ अब के हुन्छ त चेन्जेस भइरहेको हुन्छ। अब यो के भयो त्यसमा रिलेटेड विथ, केसँग रिलेटेड छ भन्दा सोर्ट। यो सोर्ट भन्ने बित्तिकै के हो भन्दा हाम्रो सोर्ट भन्ने बित्तिकै एउटा स्ट्रेन्थको कुरा आयो, स्ट्रेन्थ, र डब्लु भन्ने बित्तिकै के हो त भन्दा हाम्रो विकनेसको कुरा आउँछ, विकनेस। र ओ भन्ने बित्तिकै के हो त अपर्च्युनिटी, र टी भन्ने बित्तिकै के हो त स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज। र अब हाम्रो टी भन्ने बित्तिकै अब के भयो त अपर्च्युनिटिज प्लस थ्रेटको कुरा आउँछ है त। यो कुराहरू चाहिँ हामीले पहिलेदेखिबाटै पढिरहेको हो है त। यसरी यो भनेको यस भयो, डब्लु ओ एन्ड द टीको कुरा आउँछ। अब हामीले मेन यो फिचर्स अफ द मार्केटिङ इन्भाइरोमेन्टमा चाहिँ 6वटा कुराहरू चाहिँ देख्न सक्छौँ। त्यो भनेको एउटा भनेको के हो त हाम्रो एउटा डाइनामिकको कुरा आयो, र कम्प्लेक्सको कुरा आउँछ। र डाइनामिक
कम्प्लेक्स मात्र नभएर लङ टर्म इम्प्याक्टको कुरा आउँछ। र अब लङ टर्म इम्प्याक्ट पछि के आउँछ भन्दाखेरि मल्टिफेस्टको कुरा आउँछ र चेन्ज एन्ड द रिलेटेड विथ द सोट भन्ने कुरा रहेको छ। र अब हामीले यहाँ हेरौँ जुन चाहिँ कस्तो भन्दाखेरि मार्केटिङ इन्भाइरोमेन्ट चाहिँ स्ट्याटिक हुँदैन, अर्थात् जुन चाहिँ एउटै ठाउँमा चाहिँ रहिरहँदैन, एउटै प्रकृतिको चाहिँ रहिरहँदैन, जुन चाहिँ टाइम भनौँ न एक पिरियड र अर्को पिरियडमा जाँदा, एक पिरियडबाट अर्को पिरियडमा जाँदा चाहिँ यो चाहिँ चेन्जेबल हुन्छ। जुन चाहिँ कन्टिन्युसली के हुन्छ त चेन्जिङ अथवा चेन्ज हुन्छ है त। यसलाई के भन्यो, यसलाई कन्टिन्युसली के हुने गर्दछ, चेन्जिङ हुने गर्दछ भन्ने कुरा भयो। त्यसै कारणले गर्दा हामीले यसलाई के भन्यो त, एउटा यो मार्केटिङ इन्भाइरोमेन्टको फिचर्स अन्तर्गत चाहिँ डाइनामिक पनि पर्न गयो। जस्तै मार्केटको अब भनौँ न मार्केटमा रहेको जुन इन्कम लेभलहरू हुन्छ र साथै पपुलेसनहरूको इन्कम लेभल भन्न खोजे है। यो चाहिँ मार्केटमा रहेको पपुलेसनहरूको इन्कम लेभल सधैँभरि एउटै हुन सकिँदैन, बढ्न पनि सकिन्छ अथवा घट्न पनि सकिन्छ। र रुल्स एन्ड रेगुलेसनहरू पनि चेन्जेस भइरहन्छ र टेक्नोलोजिजहरू पनि चेन्जेस भइरहन्छ। त्यस कारणले गर्दाखेरि हामीले मार्केटिङको इन्भाइरोमेन्टको फिचर्स अन्तर्गत हामी डाइनामिक पनि राख्न सक्छौँ। यो कम्प्लेक्स चाहिँ किन राख्यौँ त भन्दा अब मार्केटिङ इन्भाइरोमेन्टलाई ट्र्याक गर्न एकदमै कम्प्लेक्स छ, जसलाई चाहिँ हामीले डिफिकल्ट टु प्रेडिक्ट भनौँ न, प्रेडिक्सन अनुमान गर्नको लागि चाहिँ एकदमै डिफिकल्ट हुन्छ। अब के हुन्छ भनेर हामीले अनुमान गर्नै सक्दैनौँ भन्ने कुरा भयो है त। डिफिकल्ट टु प्रेडिक्टको कुरा है त। र यसपछि आउँछ हाम्रो लङ टर्म इम्प्याक्टको कुरा। लङ टर्म इम्प्याक्ट भन्ने बित्तिकै कस्तो भन्दाखेरि जति पनि इन्भाइरोमेन्टल फोर्सेसहरू हुन्छ हो, ती इन्भाइरोमेन्टल फोर्सेसहरूमा चेन्जेस भएको कारणले गर्दा चाहिँ पोजिटिभ अथवा नेगेटिभ है, सकारात्मक अथवा नकारात्मक इम्प्याक्ट चाहिँ केमा पर्ने गर्दछ त, मार्केटिङमा चाहिँ पर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। जस्तै अब पोलिटिकल, लिगल, सोसियो कल्चरल र इकोनोमिकल र टेक्नोलोजिकल चेन्जेसहरू हुन्छ नि। यो सबै भनेको के हो त भन्दा इन्भाइरोमेन्टल फोर्सेसहरू हुन्, जसले चाहिँ मार्केटमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ प्रभाव पार्ने गर्दछ भन्ने कुरा रह्यो। र यसपछि अर्को आउँछ मल्टिफेस्टको कुरा। मल्टिफेस्ट चाहिँ किन भनेको रहेछ भन्दाखेरि जस्तै अब इन्भाइरोमेन्टमा भएको चेन्जेसको कारणले गर्दाखेरि जुन मार्केटमा रहेको एउटा व्यक्तिको लागि त्यो के हुन्छ त भन्दा बेनिफिसियल हुने गर्छ भनेदेखि त्यही समयमा त्यो मार्केटमा चेन्जेस भएको कारणले गर्दा अर्को व्यक्तिलाई के हुन सकिन्छ त, घाटा पनि अथवा लस पनि हुन सकिन्छ भन्ने कुरा रह्यो। र अब कस्तो एक्जाम्पलको लागि बेस्ट एक्जाम्पल भनेको के हो भन्दाखेरि जुन लोड सेडिङ हुन्छ नि हो, यसरी लोड सेडिङ हुँदाखेरि जुन मार्केटर्सहरूको लागि के हुन्छ त एकदमै अपर्च्युनिटिज भन्दा पनि के हुन्छ त, अब जुन यस्तो लोड सेडिङ मार्केटर्स भन्दा नि उत्पादन गर्ने कम्पनी हुन्छ उनीहरूको लागि चाहिँ यसरी लोड सेडिङ भयो भनेदेखि के हुन्छ त एकदमै घाटा अथवा लस हुने चान्सेस हुने गर्दछ। तर ठ्याक्कै त्यही समयमा यसरी लोड सेडिङ हुँदा चाहिँ जुन यस्तो मार्केटर्स जसले चाहिँ क्यान्डलहरू भयो, मोमबत्तीहरू भयो र इन्भर्टरहरू सेल गर्छ नि, उनीहरूको लागि चाहिँ यो चाहिँ के भयो त एकदमै अपर्च्युनिटीको केसहरू भयो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले इन्भाइरोमेन्टलाई मल्टिफेस्ट पनि भन्न सक्छौँ। र अर्को भनेको हाम्रो चेन्जको कुरा आयो। चेन्ज चाहिँ अब के हुन्छ भन्दाखेरि अब हामीलाई अभियसली थाहा छ अब यो मार्केट त अब जहिले पनि के हुन्छ त अलवेज चेन्जेस हुन्छ हो, त्यही कुरा भयो। र हाम्रो भिआईमा रहेको छ रिलेटेड विथ द सोट भन्ने कुरा है त। अब सोट भन्ने बित्तिकै यो मार्केटिङ इन्भाइरोमेन्टले चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनलाई मार्केटिङ गर्दाखेरि स्ट्रेन्थ पनि दिने र विकनेस पनि प्रोभाइड गर्ने र साथै अपर्च्युनिटी पनि प्रोभाइड गर्नुको साथै थ्रेटहरू पनि प्रोभाइड गर्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि यो हाम्रो मार्केटिङ इन्भाइरोमेन्टको चाहिँ फिचर्स अन्तर्गत चाहिँ पर्न गयो। भनेपछि यसरी के भयो भन्दा यसरी फिचर्स अफ द मार्केटिङ इन्भाइरोमेन्ट अन्तर्गत हाम्रो डाइनामिक, कम्प्लेक्स, लङ टर्म इम्प्याक्ट, मल्टिफेस्ट, चेन्ज र रिलेटेड विथ द सोट, जसमा हाम्रो यसमा थियो स्ट्रेन्थ र डब्लुमा थियो विकनेस र ओमा थियो हाम्रो अपर्च्युनिटी र टीमा थियो हाम्रो थ्रेट कुरा भयो है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा अरू कुराहरू हामी कभर गर्छौँ है त्यो च्याप्टर 2 को लागि।
र हजुरहरूले यसभन्दा अगाडिका पार्ट हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला, प्लेलिस्टमा अभाइलेबल रहेको छ।